शक्ति र सोचको सदुपयोग गर्दा के हुँदैन र सर्वप्रथम त सलाम छ कुलमान घिसिङलाई उहाँकै शक्ति र सोचको कारण नेपालको जनताले दीपको पर्वमा उज्यालो महसुस गर्न पाएका छन् बत्तीको झिलिमिलेमा रमाउन पाएका छन् आज हामी यसैको सन्दर्भमा खास खबर लिएर उपस्थित भएको छौँ नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब अल कलेक्सन च्यानलमा सारा नेपाली उज्यालोमा रमिरहेको बेला कुलमान घिसिङ चाहिँ आफू स्याचुटार स्थित भार प्रेषण केन्द्रमा देशभरको बिजुली आपूर्तिको अवस्था अनुगमन गर्न खटिरहेका थिए त्यहाँ पुगेर उनले आफै देशभरिको विद्युत माग र आपूर्तिको निरीक्षण गरिरहे आफूले गरेको बाचा आफ्नो शक्ति र सोचलाई सदुपयोग गर्दै सारा नेपालीलाई खुसी बनाएका थिए 3 वर्ष अघिसम्म नेपाल विद्युत प्राधिकरणको लथालिङ्ग अवस्थासँगै देशभर लोड सेडिङको चरम समस्या थियो भएकै बिजुली पनि कर्मचारीहरूले कमिसन लिएर उद्योगीहरूलाई बेच्थे हुने खाने कहाँ डबल लाइनबाट पनि बिजुली उपलब्ध गराइन्थ्यो राजधानी उपत्यकै दीपावलीको दिन आधा सहर केही उज्यालो हुन्थ्यो त अर्को आधा सहर अन्धकारमय प्राधिकरणले भार थ्याक्न नसक्ने भन्दै केही वर्ष अघिसम्म झिलिमिली बत्ती नबाल्न उर्दिने जारी गर्दथ्यो तर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी कुलमान घिसिङले सम्हालेसँगै परिस्थिति फेरिएको छ उनी कार्यकारी निर्देशक भएपछि रातारात बिजुली बढेको छैन 50-100 मेगावाट थपिएको पनि छ तर त्योभन्दा बढी त माग नै छ यस्तो अवस्थामा प्राधिकरणले गत वर्षदेखि लोड सेडिङको मार हटाउँदै नेपालीहरूको दीपावली साँच्चिकै उल्लासमय बनाउने बाचालाई व्यवहारमै लागू गरेको छ कुलमानको नेतृत्वमा प्राधिकरणले गत वर्षदेखि दीपावलीमा लोड सेडिङ नगर्ने बाचा गर्यो त्यो बाचा यो पटक उसले देशैभर पुरा मात्रै गरेन आफ्नै केन्द्रीय कार्यालय पनि चक्की चकाउ बनायो घिसिङ स्युचुटारमा रहेको भार प्रेषण केन्द्र रहिरहँदा यता प्राधिकरणको केन्द्रीय कार्यालय भने बिजुलीबाट नेपालको राष्ट्रिय झण्डा फहराइरहेको थियो घिसिङले स्युचुटारमा रहेको भार प्रेषण केन्द्रमा बसेर देशभरिका जलविद्युत केन्द्रबाट उत्पादित बिजुली र भारतबाट आयात भएको बिजुलीको अवस्थाबारे निरन्तर जानकारी मात्र लिएनन् माग र आपूर्तिको सन्तुलनबारे पनि चनाखो भएर आफू मातहतको निकाय र कर्मचारीलाई त्यहाँबाट निर्देशन दिएका थिए घिसिङले 1500 मेगावाट माग भए पनि त्यसको भार तान्न आफूहरू तयार भएको बताउँदै देशभर कहीँ कतै गडबडी हुन नदी जनताको घर दैलो झिलिमिली बनाउन केही दिन अघि नै निर्देशन दिइसकेका थिए दीपावलीको राति देशभर कहीँ पनि लोड सेडिङ हुन नदिने गरी व्यवस्थापन गरिएकोले त्यही अनुसार रिजल्ट देखाउने गरी काम गर्न प्राधिकरणले मातहतको सबै कार्यालयलाई भनेका थिए तिहार पनि विशेष लक्ष्मी पूजाको राति विद्युतको भार चाप अत्याधिक हुने भएकोले केही प्राविधिक समस्या आइगएमा तत्काल समाधान गर्ने गरी ठुला जलविद्युत केन्द्र सब स्टेसन र वितरण केन्द्रका कर्मचारीलाई उच्च सतर्कता अवस्था रहँदै प्राविधिक सामग्री तयारी अवस्थामा राखिएको प्राधिकरणले जनाइसकेको थियो नेपालमा वर्षभरिमा सबैभन्दा धेरै बिजुली लक्ष्मी पूजाकै दिन माग हुन्छ प्राधिकरणका अनुसार दीपावलीको समय 1200 मेगावाटसम्म बिजुली माग हुने गरेको छ घिसिङले भने 1500 मेगावाट माग भए पनि आफूहरू त्यसको लागि तम तयार रहेको बताएका थिए केही वर्ष अघिसम्म पत्रिकामै सूचना निकालेर बत्ती नबाल्न उर्दी गर्ने प्राधिकरण वास्तवमै फेरिएको झल्को लक्ष्मी पूजाको राति उसको केन्द्रीय कार्यालय अगाडि पुग्ने जो कसैले पनि महसुस गर्थे प्राधिकरणले तिहार सुरु भएदेखि नै पुरानो बस पार्क नजिकैको आफ्नो केन्द्रीय कार्यालय सजाएको थियो
कलात्मक ढङ्गले प्राधिकरणको केन्द्रीय कार्यालयमा सजाएको राष्ट्र झण्डा चम्किरहँदा त्यहाँ अगाडि पुग्ने जो कोही कसैको पनि छाती गर्वले फुल्ने गर्थ्यो। प्राधिकरणले राष्ट्रिय झण्डासँगै केन्द्रीय कार्यालयलाई रङ्गीचङ्गी बत्तीले पनि चकिचकाउ बनाएको थियो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको काम चारैतिर चर्चा परिचर्चा भइरहेको छ। तपाईँ यस विषयमा के भन्नुहुन्छ? कृपया आफ्नो विचार हाम्रो कमेन्ट बक्समा अनिवार्य राख्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको तिहार मङ्गलमय रहोस्। नमस्कार। धन्यवाद। जय नेपाल।